नमस्कार, तपाईँहरूलाई स्वागत छ साइन मोबाइल रिप्रेन्ट सेन्टरमा। आज मसँग रहेको छ हवाई वाई सेभेन 2019 DVLX1। यसमा चाहिँ एफआरपी लक लागेको छ। यसलाई कसरी हामीले अनलक गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो राम्रो लागि लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला, साथै भिडियोलाई सेयर गरिदिनु होला र साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकन घन्टीमा दबाइदिनु होला, ताकि तपाईँहरूले नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ, वाइफाईमा गइसकेपछि हाम्रो स्किप बटनमा क्लिक गऱ्यो भने स्किप हुँदैन, किनकि यसमा चाहिँ गुगल एकाउन्ट छ, त्यस कारणले एफआरपी लक छ, त्यस कारणले चाहिँ यहाँबाट नेक्स्ट स्किप हुँदैन। सो त्यसपछि हामी मोबाइललाई अफ गर्छौँ। मोबाइल अफ गरिसकेपछि हामीले चाहिँ मोबाइलको ब्याक प्यानल ओपन गर्छौँ। ओके, ब्याक प्यानल ओपन गरिसकेपछि फिङ्गरप्रिन्टलाई रिमुभ गर्छु होइन। त्यसपछि हामीले स्क्रुहरू जति पनि यहाँ लागेको स्क्रु छ यसलाई ओपन गर्छौँ। ओके, सबै ओपन गरिसकेपछि सो देख्न सक्नुहुन्छ यसको जुन यो स्क्रुको होल रहेको छ, यसको सबभन्दा माथिको दुईवटा पोइन्ट चाहिँ टेस्ट पोइन्ट हो। सो यसलाई चाहिँ हामी सर्ट गरेर ट्विजरको मद्दतले सर्ट गरेर USB-लाई बाट कनेक्ट गर्छौँ हाम्रो पिसीमा अथवा हाम्रो ल्यापटपमा चाहिँ। सो फर्स्ट USB ल्यापटपमा कनेक्ट गर्छौँ र मोबाइलमा ट्विजरको सहायताले टेस्ट पोइन्ट सर्ट गरेर USB कनेक्ट गर्छौँ। हामीले USB चाहिँ कनेक्ट गरिसकेको छौँ। कनेक्ट गरिसकेपछि डिभाइस म्यानेजरमा देख्न सक्नुहुन्छ पोर्ट बनाइसकेको छ क्वालकमको। सो त्यसपछि हामीसँग रहेको छ अर्को भनेको अनलक UMT प्रो, यसलाई कनेक्ट गर्छौँ यसमा। त्यसपछि हामीले ओपन गर्छौँ UMT टुल QC फायर, अल्टिमेट टुल QC फायर। ओके, टुल ओपन भइसकेको छ। त्यसपछि हामी जान्छौँ रिडेन टुल्समा र यसमा हामीले ब्रान्ड र मोडल कुनै पनि सिलेक्ट गर्नु पर्दैन। सो रिसेट FRP क्लिक गर्छौँ र हामीलाई यहाँ सम डिभाइस रिकमेन्डेड सेक्युरिटी डाटा फर्स्ट के भनेको छ, यो ब्याकअपहरू भनेको छ, यसलाई ओके गरिदिन्छौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हवाई चाहिँ Y7 2019 चाहिँ FRP अनलक भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ रिसेटिङ FRP लक डन भइसकेको छ। यसमा रहेको छ एन्ड्रोइड भर्जन 8.1.0 र सिक्युरिटी प्याच लेभल रहेको छ 2020.09.01 र सफ्टवेयर रहेको छ सिस्टम 2.8.2.0.036 चाहिँ सफ्टवेयर रहेको छ होइन।
अब हामी मोबाइल लाई डिस्कनेक्ट गर्छौं यूएसबी बाट। ओके हाम्रो मोबाइल चाहिँ अटोमेटिक अन भइसकेको छ एफआर रिसेट भएर र गेट स्टारमा क्लिक गर्छौं र ट्रिम अफ युज भनेको छ यसमा नेक्स्ट गरिदिन्छौँ। सिम सोधिएको छ हामीले सिम हालेको छैन स्किप गरिदिन्छौँ। वाइफाई हामीले कनेक्ट गर्नु पर्दैन त्यस कारणले स्किपमा क्लिक गर्छौँ। सो देखिसक्नुहुन्छ अघि हामीले वाइफाईको स्किपमा क्लिक गर्दा स्किप भएको थिएन तर अहिले स्किप भइसकेको छ किनकि हाम्रो मोबाइलको जुन एफआरपी लक छ त्यो रिमुभ भइसकेको छ। सो एक्सेप्ट गरिदिन्छ गुगल सर्भिस। पासपोर्ट भनेको छ हामी राख्दैनौँ स्किप गरिदिन्छौँ। सर्भिस भनेको छ नो थ्याङ्क्स गरिदिन्छौँ र यो हवाई जोइन भनेको छ यसलाई नो थ्याङ्क्स गरिदिन्छौँ। हवाई लोकेसन यसलाई लेटर गरिदिन्छौँ र सफ्टवेयर अपडेट भनेको छ कन्टिन्यू गरिदिन्छौँ र यहाँ कुनै पनि डाटाहरू रिस्टोर अथवा इम्प्रुभ गर्ने भनेको छ यसलाई फिनिसमा क्लिक गरिदिन्छौँ। हामीलाई कुनै पनि डाटा चाहिँदैन अहिलेको लागि। सो देख्न सक्नुहुन्छ हाम्रो फाइनल्ली हवाई Y7 2019 एफआरपी बाइपास भइसकेको छ युएमटी डोङ्गलबाट वान क्लिकमा। सो यसरी नै हामीले चाहिँ हवाई Y7 Prime 2019 चाहिँ एफआरपी बाइपास गर्न सकिन्छ वान क्लिकमा युएमटी टुलको मद्दतबाट। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। सो भिडियो